नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म टिभी पुन। आज मैले तपाईहरुको माझमा कक्षा 9 को विज्ञान विषयको रसायन खण्डको एकाइ 8 तत्त्वहरूको वर्गीकरण अन्तर्गत पर्ने रासायनिक बन्धहरूको बारेमा तपाईहरुलाई म बताउन गइरहेको छु। त विद्यार्थी भाइ बहिनीहरू, हामीले आज रासायनिक बन्ध भनेको के हो, व्हाट इज केमिकल बन्ड भनेर हामीले चाहिँ पढ्ने छौं। त विद्यार्थी भाइ बहिनीहरू, रासायनिक बन्ध भनेको कुनै पनि रासायनिक प्रतिक्रिया भएर कुनै पनि दुई वा दुई भन्दा बढी तत्त्वहरू बीच रासायनिक प्रतिक्रिया हुँदा तिनीहरू बीच इलेक्ट्रोनहरूको साटासाट हुन्छ, इलेक्ट्रोनहरू लेनदेन हुन्छ र तिनीहरू बीचमा इलेक्ट्रोनहरूको साझेदारी हुन्छ, जसको कारणले गर्दाखेरि ती पदार्थहरूका अणुहरूमा भएका परमाणु बीचमा एक खालको आकर्षण बल उत्पन्न हुन्छ। उक्त आकर्षण बललाई नै हामीले रासायनिक बन्ध भन्ने गर्दछौं। छोटकरीमा भन्ने हो भने यौगिकमा रहेका परमाणुहरूमा एकले अर्कालाई आकर्षण गर्ने आकर्षण बललाई नै रासायनिक बन्ध भनिन्छ। त्यो रासायनिक बन्ध भनेको चाहिँ मैले भनिहाले, कुनै पनि तत्त्वहरू बीच रासायनिक प्रतिक्रिया हुँदाखेरि तिनीहरूमा इलेक्ट्रोन लिने दिने वा इलेक्ट्रोनहरू साझेदारी गर्ने कारणले गर्दाखेरि त्यहाँ तिनीहरूमा आकर्षण बल उत्पन्न हुन्छ। त विद्यार्थी भाइ बहिनीहरू, रासायनिक बन्ध भनेको के हो, यसलाई लेखौं। पहिला रासायनिक बन्ध CHEMICAL केमिकल बन्ड भनेको के हो त भन्दाखेरि रासायनिक प्रतिक्रिया हुँदा यौगिकमा भएका परमाणुहरूमा उत्पन्न हुने एक प्रकारको आकर्षण बललाई रासायनिक बन्ध भनिन्छ। बन्ध भनेको नै के हो भन्दाखेरि एक प्रकारको बाँडेर राख्ने शक्तिलाई चाहिँ हामीले बन्ध भन्छौं, हैन। त्यसैले रासायनिक बन्ध भनेको के हो त भन्दाखेरि रासायनिक प्रतिक्रिया हुँदाखेरि यौगिकहरूमा भएका तत्त्वका परमाणुहरू बीच एक अर्कालाई आकर्षण गर्ने बललाई नै रासायनिक बन्ध भनिन्छ। रासायनिक बन्ध 3 प्रकारका छन्। ती हुन्, एकमा इलेक्ट्रोभ्यालेन्ट बन्ड वा यसलाई आयोनिक बन्ड भन्न सकिन्छ। बन्ड इलेक्ट्रोभ्यालेन्ट बन्ड और आयोनिक बन्ड। अर्को कोभ्यालेन्ट बन्ड र अर्को चाहिँ 3 मा छ कोअर्डिनेट bond
COORDINAT कोअर्डिनेट बन्ड। रासायनिक बन्ड विशेष गरी 3 प्रकारका हुन्छन्। तिनीहरू हुन् इलेक्ट्रोभ्यालेन्ट बन्ड वा आयोनिक बन्ड, कोभ्यालेन्ट बन्ड र कोअर्डिनेट बन्ड। अब हामीले कक्षा 9 र 10 मा खास गरी इलेक्ट्रोभ्यालेन्ट बन्ड र कोभ्यालेन्ट बन्डको बारेमा अध्ययन गर्छौं। कोअर्डिनेट बन्ड भनेको विशेष प्रकारको बन्ड, यो हामीले चाहिँ माथिल्लो क्लासहरुमा अध्ययन गर्ने गर्छौं। त्यसैले यो क्लासमा हामीले चाहिँ इलेक्ट्रोभ्यालेन्ट बन्ड र कोभ्यालेन्ट बन्डको बारेमा अध्ययन गर्नेछौं। त विद्यार्थी भाइ बहिनीहरु, अब सबैभन्दा पहिला इलेक्ट्रोभ्यालेन्ट बन्ड भनेको के हो त, यसको बारेमा हामीले अध्ययन गरौँ है त। इलेक्ट्रोभ्यालेन्ट बन्ड भनेको के हो त भन्दाखेरि कुनै पनि तत्त्वका परमाणुहरुबीच इलेक्ट्रोनको लेनदेनबाट हुने बन्डलाई इलेक्ट्रोभ्यालेन्ट बन्ड भनिन्छ। कुनै पनि धातु वा अधातुहरुबीच रासायनिक प्रतिक्रिया हुँदाखेरि इलेक्ट्रोनहरुको लेनदेन हुन्छ। धातुहरुले इलेक्ट्रोन दिने गर्दछन् भने अधातुहरुले इलेक्ट्रोन लिने गर्दछन्, जसको कारणले त्यहाँ एक प्रकारको आकर्षण बल उत्पन्न हुन्छ। ती तत्त्वका परमाणुहरुबीच आकर्षण बल उत्पन्न हुन्छ। त्यसलाई नै हामीले इलेक्ट्रोभ्यालेन्ट बन्ड भन्छौं वा आयोनिक बन्ड भन्छौं। यो बन्ड बनेर यो बन्डबाट बनेका यौगिकहरूलाई हामी इलेक्ट्रोभ्यालेन्ट यौगिक वा आयोनिक यौगिक भन्छौं। किन भन्दाखेरि यी यौगिकहरुमा चाहिँ आयनहरु उत्पन्न हुन्छन्। यी यौगिकहरुलाई हामीले टुक्र्याउँदाखेरि आयनहरु उत्पन्न हुन्छन्, चार्जयुक्त परमाणुहरु उत्पन्न हुन्छन्, जसको कारणले गर्दाखेरि हामीले यसलाई आयोनिक बन्ड पनि भन्ने गर्दछौं। त विद्यार्थी भाइ बहिनीहरु, आयोनिक बन्ड भनेको के हो त भन्दा यसलाई परिभाषित गरौँ। पदार्थ भन्दा यानि कि यौगिक भन्दा भनेको यो दुई वा दुई भन्दा बढी तत्त्वहरु वा रेडिकलहरु बीच रासायनिक प्रतिक्रिया हुँदाखेरि पदार्थ बन्छ नि। त्यो पदार्थ भन्दा भनेको पदार्थ भन्दा तत्त्वका परमाणु वा रेडिकलहरु बीच हुने इलेक्ट्रोनको लेनदेनबाट इलेक्ट्रोनको लेनदेनका कारणले बन्ने बन्डलाई इलेक्ट्रोभ्यालेन्ट बन्ड भनिन्छ है। यस प्रकारको बन्डबाट बन्ने यौगिकहरूलाई इलेक्ट्रोभ्यालेन्ट वा आयोनिक यौगिक भनिन्छ। इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड्स भनिन्छ। इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड्स वा आयोनिक कम्पाउन्ड्स भनिन्छ। तो विद्यार्थी भाइ बहिनीहरु, यो बन्ड प्राय धातु र अधातुहरु बीच रासायनिक प्रतिक्रिया
भई बन्ने गर्दछ, बन्दछ। यसरी बनेका इलेक्ट्रोभालेन्ट यौगिकहरूको बन्ड बलियो हुन्छ है, जसका कारणले गर्दाखेरि यिनीहरूको बन्डलाई छुट्याउन गाह्रो हुन्छ र यिनीहरूमा उच्च उम्लने तापक्रम वा पग्लने तापक्रम हुन्छ। भन्नुको अर्थ इलेक्ट्रोभ्यालेन्ट बन्डबाट बनेका इलेक्ट्रोभ्यालेन्ट यौगिकहरू वा आयनिक यौगिकहरूको उम्लने तापक्रम वा पग्लने तापक्रम उच्च हुन्छ। बोइलिङ पोइन्ट एन्ड मेल्टिङ पोइन्ट इज हाई। अर्को चाहिँ के हो त भन्दाखेरि यिनीहरूमा आयोनहरू बन्छन्, तसर्थ यिनीहरू विद्युतका सुचालक हुन्छन् है। र यिनीहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि इलेक्ट्रोन लिने वा दिने कारणले गर्दाखेरि बन्ड बन्छ र यिनीहरूलाई चाहिँ यी यौगिकहरूलाई हामीले टुक्राउँदाखेरि के हुन्छ त भन्दाखेरि चार्जयुक्त आयोनहरू बन्छन्, जसको कारणले गर्दाखेरि यिनीहरू विद्युतका सुचालकहरू हुन्छन् है। अब यसका उदाहरणहरू लेखौँ। उदाहरणमा चाहिँ के छ भन्दाखेरि सोडियम क्लोराइड, उदाहरणहरू भनेर लेखौँ। उदाहरणहरूमा सोडियम क्लोराइड, मैग्नीशियम ऑक्साइड, पोटासियम क्लोराइड, KCl, कैल्शियम क्लोराइड, CaCl2 आदि जस्ता धातु र अधातुहरू मिलेर बनेका यौगिकहरू इलेक्ट्रोभ्यालेन्ट यौगिकहरू हुन् र यिनीहरू इलेक्ट्रोभ्यालेन्ट बन्डबाट बनेका हुन्छन् भनेर हामीले याद गर्नु पर्यो। त विद्यार्थी भाइ बहिनीहरू, अब हामीले चाहिँ इलेक्ट्रोभ्यालेन्ट यौगिक भनेको के हो र इलेक्ट्रोभ्यालेन्ट यौगिक का गुणहरू कस्ता कस्ता हुन्छन्, इलेक्ट्रोभ्यालेन्ट बन्डबाट बनेका यौगिकहरूका गुणहरू कस्ता कस्ता हुन्छन् र यिनीहरू उदाहरणहरू हामीले गऱ्यौँ। त यो उदाहरणहरूमा चाहिँ हामीले जस्तै सोडियम क्लोराइड, म्याग्नेसियम अक्साइड, पोटासियम क्लोराइड र क्याल्सियम क्लोराइडहरूमा चाहिँ इलेक्ट्रोभ्यालेन्ट बन्ड कसरी बन्छ त भनेर हामीले सामान्य देखाएर हेरौँ।
किन भन्दाखेरि हामीलाई इक्जामहरुमा चाहिँ सोडियम क्लोराइडमा इलेक्ट्रोभ्यालेन्ट बन्ड कसरी बनेको हुन्छ सचित्र वर्णन गर्नुहोस् भनेर पनि आउन सक्छ। त्यसैले यहाँ हेर्नुस् रासायनिक बन्ड कसरी बन्छ त ल सोडियम क्लोराइडमा है बन्ने इलेक्ट्रोभ्यालेन्ट बन्ड भनौं न इलेक्ट्रोभ्यालेन्ट बन्ड हेर्नुस् सोडियमको पहिला के हुन्छ भन्दाखेरि सोडियम Na+Cl2 हुँदाखेरि के हुन्छ NaCl भन्छ है। दुईवटा सोडियमका परमाणु र दुईवटा क्लोरिनका परमाणुहरू मिलेर के भन्छ त दुईवटा सोडियम क्लोराइडको अणु बन्दैछ। यहाँ के हुन्छ भन्दाखेरि सोडियम भनेको एउटा धातु हो र क्लोरिन भनेको एउटा अधातु हो। यहाँ के हुन्छ भन्दाखेरि सोडियमको न्युक्लियस हो। सोडियमको न्युक्लियसमा चाहिँ के हुन्छ 11वटा प्रोटोन र 12वटा न्युट्रोनहरू हुन्छ। यसको इलेक्ट्रोनहरू चाहिँ के हुन्छ त भन्दाखेरि यसको चाहिँ सोडियम भित्र नलेखौं सोडियम बाहिर लेखौँला भित्र चाहिँ यसको प्रोटोन संख्या र न्युट्रोन संख्या लेखौं। यसको चाहिँ 11वटा प्रोटोन हुन्छ भने 12वटा न्युट्रोन हुन्छ है। अब यसको सुरुको सेलमा चाहिँ 2वटा इलेक्ट्रोन हुन्छ। अब दोस्रो सेलमा चाहिँ 8वटा इलेक्ट्रोन हुन्छ। अनि तेस्रो सेलमा चाहिँ के हुन्छ KN सेलमा चाहिँ के हुन्छ एउटा इलेक्ट्रोन हुन्छ। यो गर्छ 2 8 10 10 11वटा इलेक्ट्रोनहरू हुन्छन्। यसको चाहिँ यहाँ लेखौँ हामीले यो चाहिँ सोडियमको परमाणु हो। यहाँ चाहिँ सुरुको अवस्थामा चाहिँ के छ त भन्दाखेरि प्रोटोन कति छ यसमा बराबर 11वटा छ प्लस 11वटा है। अनि इलेक्ट्रोन कति छ त भन्दाखेरि इलेक्ट्रोन पनि सामान्य अवस्थामा -11 नै हुन्छ है। अनि यहाँ जम्मा चार्ज कति भयो त भन्दाखेरि 11 - 11 0 हुन्छ है। यहाँ हेर्नुस् अब यहाँ क्लोरिनको पनि यहाँ के बनाउँछ भन्दाखेरि सुरुमा चाहिँ यसको न्युक्लियस बनाऊ। क्लोरिनको पनि परमाणु संख्या कति हुन्छ त 17 हुन्छ। त्यसैले यसमा चाहिँ 17वटा प्रोटोन प्लस 18वटा न्युट्रोन हुन्छ र यसको सुरुको सेलमा चाहिँ 2वटा इलेक्ट्रोन हुन्छ र दोस्रो सेलमा 8वटा इलेक्ट्रोन हुन्छ। अब यसको तेस्रो सेलमा चाहिँ के हुन्छ त भन्दाखेरि 7वटा इलेक्ट्रोन हुन्छ। 3 4 5 6 7वटा इलेक्ट्रोनहरू हुन्छन् हेर्नुस्। अनि यसको चाहिँ के हुन्छ यो चाहिँ क्लोरिनको परमाणु हो। यसको पनि सुरुको अवस्थामा रासायनिक प्रतिक्रियामा भाग लिनुभन्दा अगाडिको अवस्थामा के हुन्छ त भन्दाखेरि प्रोटोन कति हुन्छ बराबर 17 हुन्छ र इलेक्ट्रोन कति हुन्छ इलेक्ट्रोन -17 हुन्छ। त्यसैले जम्मा चार्ज कति हुन्छ त बराबर 0 हुन्छ। हेर्नुस् है यो भयो क्लोरिन र सोडियम परमाणुको चित्र। यो चाहिँ रासायनिक प्रतिक्रियामा भाग लिनुभन्दा अगाडि। अब यिनी दुईवटालाई जब हामीले चाहिँ मिसाउँछौं जब हामी यिनीहरूलाई चाहिँ एडिसन गर्छौं प्लस गर्छौं अब रासायनिक प्रतिक्रियामा मिसाउँछौं तब के हुन्छ त भन्दाखेरि यहाँ सोडियम यो धातु हो। यसको बाहिरी सेलमा एउटा मात्र इलेक्ट्रोन छ। त्यसैले यसको बाहिरी सेलमा अक्टेट अवस्था पुग्न गाह्रो छ। त्यसैले यसले यसको बाहिरी सेलमा भएको एउटा इलेक्ट्रोन के गर्छ त यसलाई दिन्छ कसलाई क्लोरिनलाई दिन्छ र यसको मुनिको अक्टेट अवस्थामा पुग्न जान्छ ताकि यो स्टेबल होस्। यसैगरी
क्लोरिनको फेरि के छ त भन्दाखेरि बाहिरी सेलमा 7वटा इलेक्ट्रोन छ हैन, जसको कारणले गर्दाखेरि यसलाई अक्टेट अवस्थामा पुग्नलाई एउटा इलेक्ट्रोनको खाँचो छ र यसले चाहिँ सोडियम जस्ता कुनै एउटा इलेक्ट्रोन दिन खोज्ने तत्त्वबाट इलेक्ट्रोन खोजिरहेको हुन्छ, ठ्याक्कै यसले एउटा इलेक्ट्रोन लिन्छ र के गर्छ त अब यसमा चाहिँ 8वटा इलेक्ट्रोन हुन्छ र यसको बाहिरी सेलमा भ्यालेन्स सेलमा के हुन्छ त भन्दाखेरि 8वटा इलेक्ट्रोनहरू जहाँ हुन्छन् र यो अक्टेट अवस्थामा पुग्छ। त त्यसैगरी अब यसलाई चाहिँ चित्रमा गराउँदाखेरि फेरि के हुन्छ त भन्दाखेरि यहाँ यो सोडियमको 11 प्रोटोन नै हो, 12 न्युट्रोन नै हो र अब रासायनिक प्रतिक्रियामा भाग लिइसकेपछि यसले लिइसकेको अवस्था पछाडिको चित्र कस्तो हुन्छ भन्दाखेरि यसको इलेक्ट्रोन 2टा छ बीचमा र बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ 1 2 3 4 5 6 7 8वटा इलेक्ट्रोनहरू हुन्छ। किन भन्दाखेरि अब यो मुनिको अक्टेट अवस्थामा पुग्यो, बाहिरको एउटा इलेक्ट्रोन यसले दिइसक्यो हैन, यसले दिइसक्यो, त्यसैले अब यहाँ के हुन्छ त अनि अब क्लोरिनले फेरि एउटा इलेक्ट्रोन लिएर के हुन्छ त बाहिरको अक्टेट अवस्थामा पुग्यो, त्यसैले अब यसको चाहिँ के हुन्छ भन्दाखेरि यसको यो न्युक्लियस हो, यसको चाहिँ 17वटा प्रोटोन 18वटा न्युट्रोन, सरी मैले 11 बनाएको छु हैन, 17वटा प्रोटोन 18वटा न्युट्रोन हो, यो 17वटा प्रोटोन 18वटा न्युट्रोन हो। अनि यसको पहिलो सेलमा चाहिँ 2टा इलेक्ट्रोनहरू जहाँ राखेको पनि हुन्छ हैन, यहाँ तलमाथि राखेको हुनाले मैले यहाँ तलमाथि राखेको हो र दोस्रो सेलमा 1 2 3 4 5 6 7 8 अनि यसको बाहिरको सेलमा पनि कति हुन्छ त इलेक्ट्रोनहरू अक्टेट अवस्थामा पुगेका छन्। 1 2 3 4 5 6 7 8 ल यसको चाहिँ यस्तो छ। अब यहाँ हेर्नुहोस्, अब यो सोडियम परमाणु के भयो त भन्दाखेरि अब यसकोमा चाहिँ प्रोटोन बराबर चाहिँ 11वटा छन् प्लस 11वटा हैन, अनि इलेक्ट्रोन के भयो त इलेक्ट्रोन बराबर -10 भयो, किनभने एउटा इलेक्ट्रोन त यसले दिइसक्यो, अब बाहिर सेलमा त छैन र अब सबै जम्मा जम्मी गरेर यसको इलेक्ट्रोन एउटा इलेक्ट्रोन दिइसकेपछि जम्मा जम्मी यसको इलेक्ट्रोन कति हुन्छ -10 10वटा इलेक्ट्रोन छन्, त्यसैले जम्मा चार्ज कति हुन्छ त अब जम्मा चार्ज यसको चाहिँ +1 हुन्छ भनेको यो अब प्लस चार्ज युक्त आयन भयो, सोडियम आयन भयो हैन, +1 भनौँ। त्यसैले अब यो एउटा इलेक्ट्रोन दिइसकेपछि यसमा चाहिँ प्लस चार्ज भइसक्यो भनेपछि यसलाई सोडियम परमाणु लेखिरहनु आवश्यक पनि छैन, यसलाई के लेखौँ अब सोडियमको परमाणु हो, यो सोडियमको परमाणुबाट यो के भइसक्यो सोडियम आयन भइसक्यो। ल अब यो के भइसक्यो त सोडियम आयन भइसक्यो। अब यसै गरी यो पनि क्लोरिनको आयन भइसक्यो, यसलाई चाहिँ Cl मात्रै लेखौँ, क्लोरिनको आयन भइसक्यो पनि ClION क्लोरिन आयन अब हेर्नुहोस् यसमा चाहिँ प्रोटोन कति छ +17वटा छ, अनि इलेक्ट्रोन कति भयो भन्दाखेरि यहाँबाट एउटा इलेक्ट्रोन लिइसकेको छ हैन, एउटा इलेक्ट्रोन लिइसकेको छ प्लस एउटा इलेक्ट्रोन लिइसकेको छ, त्यसैले यसको कति हो त यहाँ -3वटा इलेक्ट्रोन भइसक्यो भनेपछि यसको जम्मा जम्मी चार्ज कति हुन्छ त जम्मा चार्ज बराबर -1 हुन्छ हैन, यसको जम्मा जम्मी चार्ज कति हुन्छ त -1 हुन्छ। अब यसको जम्मा जम्मी चार्ज कति भयो त भन्दाखेरि
-1 भनेको अब यसको प्रोटोन संख्या 17 छ, इलेक्ट्रोन संख्या -18 छ भनेपछि जम्मा जम्मी चार्ज कति भयो त +17 -18 -1 यो चाहिँ माइनस चार्ज भयो। यो चाहिँ के हो त यो माइनस चार्ज युक्त भयो इलेक्ट्रोन लिइसकेपछि। अब यो इलेक्ट्रोन दिइसकेपछि प्लस चार्ज युक्त भयो। यसरी चाहिँ के भयो त यिनीहरू चाहिँ सोडियम आयन र क्लोरिन आयनमा परिणत भए। अब यहाँ के हुन्छ त भन्दाखेरि योलाई हामीले अब देखाउँदाखेरि के हुन्छ त भन्दाखेरि यहाँ हेर्नुस् योलाई समग्रमा देखाउँदाखेरि प्लस हो। अब यसलाई हामीले समग्रमा यहाँ देखाउँदाखेरि के हुन्छ त भन्दाखेरि ल यसलाई मेटौँ हामीले। अब योलाई चाहिँ हामीले देखाउँदाखेरि के हुन्छ त भन्दाखेरि यहाँ चाहिँ यो सोडियम ले एउटा इलेक्ट्रोन दियो र क्लोरिनले एउटा इलेक्ट्रोन लियो भनेपछि यहाँ के भयो त यसलाई यसरी पनि देखाउन सकिन्छ। यसको बाहिरी सेलमा एउटा इलेक्ट्रोन छ हैन र क्लोरिनको बाहिरी सेलमा कतिवटा छ बाहिरी सेलको मात्रै इलेक्ट्रोनहरु देखाउँदै छौँ है हामी 1 2 3 4 5 6 7। अब यो के हुन्छ भन्दाखेरि यो दुईटालाई प्लस गर्दाखेरि सोडियमले क्लोरिनलाई पुरै एउटा इलेक्ट्रोन दिन्छ, पुरै दिन्छ। यस्तो बान्चिन देखाउनुस् पुरै एउटा इलेक्ट्रोन दिइसकेपछि के हुन्छ त यो सोडियम आयन हुन्छ प्लस आयन र क्लोरिन माइनस आयन हुन्छ अनि यो दुईटा मिलेर के हुन्छ त सोडियम क्लोराइड बन्दछ है। अब यो चाहिँ के हुन्छ त 2NaCl हैन NaCl मात्रै बनाउँदा नि हुन्छ 2Na plus Cl2 गर्दाखेरि के हुन्छ NaCl2 हुन्छ। यो चाहिँ सन्तुलित गरेर देखाएको मात्रै ल यसरी बुझ्दा हुन्छ है। यहाँ चाहिँ सिधै के त भन्दाखेरि सोडियमले एउटा इलेक्ट्रोन दिएको मात्रै छ क्लोरिनले लिएको मात्रै छ, दुईटाको बीचमा साझेदारी भएकै छैन। योले पुरै दियो योले पुरै लियो जसको कारणले गर्दाखेरि यिनीहरूको बीचमा कस्तो बोन्ड बन्यो त यहाँ हेर्नुस् NaCl यस्तो बोन्ड बन्यो। यो हो बोन्ड। बोन्डलाई चाहिँ यस्तो ड्यास लेखेर पनि जनाउन सकिन्छ। सोडियम क्लोराइड भन्दाखेरि यिनीहरूको बीचमा चाहिँ यो सोडियम र क्लोरिन परमाणुको बीचमा चाहिँ एउटा आकर्षण बल हुन्छ त्यसलाई हामीले एउटा छोटो ड्यासले जनाउन सक्छौँ। यसरी चाहिँ इलेक्ट्रोभ्यालेन्ट बन्ड बन्छ सोडियम क्लोराइडमा र यो इलेक्ट्रोन एउटाले पुरै दिने र अर्कोले लिने कारणले गर्दाखेरि बन्ने यस बन्धलाई नै के भनिन्छ त इलेक्ट्रोभ्यालेन्ट बन्ड वा आयोनिक बन्ड भनिन्छ। त विद्यार्थी भाइ बहिनीहरू यसै गरी तपाईहरुले क्याल्सियम क्लोराइडमा पनि गराउन सक्नुहुन्छ, क्याल्सियम क्लोराइडमा गरेर हेर्न सक्नुहुन्छ हैन, क्याल्सियम अक्साइडमा पनि गरेर हेर्न सक्नुहुन्छ हैन, पोटासियम क्लोराइडमा पनि गरेर हेर्न सक्नुहुन्छ हैन, र यसलाई चाहिँ म्याग्नेसियम क्लोराइडमा पनि हेर्न सक्नुहुन्छ र म्याग्नेसियम अक्साइडहरुमा पनि यसलाई चाहिँ तपाईहरुले बन्ड गरेर हेर्न सक्नुहुन्छ। जस्तै यो क्याल्सियम क्लोराइडको हेर्नुभयो भने क्याल्सियमको यसरी हेर्नुस् बाहिरी सेलमा यसको कतिवटा इलेक्ट्रोन हुन्छ, बाहिरी सेलमा दुईवटा इलेक्ट्रोन हुन्छ हैन, त्यसैले यसको दुईवटा इलेक्ट्रोन यसरी बनाइदिनु होला। अनि यहाँ चाहिँ यता हेर्नुस् क्याल्सियम क्लोराइड भनेको यो त एउटा क्याल्सियम र दुईटा क्लोरिन मिलेर बन्ने हो। त्यसैले यो क्याल्सियमको बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ, दुईटा इलेक्ट्रोन हुन्छ। यहाँ देखाउनुस् दुईटा इलेक्ट्रोन। अनि क्लोरिनको बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ त 7वटा इलेक्ट्रोन हुन्छ। 1 2 3 4 5 6 7। अब यो क्लोरिनको पनि बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन होला 1 2 3 4 5 6 7 7वटा इलेक्ट्रोन हुन्छ। अनि यो के गर्छ त भन्दाखेरि क्याल्सियम र क्लोरिन बीच रासायनिक प्रतिक्रिया गराउँदाखेरि के हुन्छ त यो क्याल्सियमले दुईटा इलेक्ट्रोन कोलाई दिन्छ त क्लोरिनलाई। यो यताको क्लोरिनलाई एउटा इलेक्ट्रोन दिन्छ र यो अक्टेट अवस्थामा पुग्छ र यो क्याल्सियमले अर्को इलेक्ट्रोन फेरि यताको क्लोरिनलाई दिन्छ र यो क्लोरिन अक्टेट अवस्थामा पुग्छ हैन।
यो दुईटा क्लोरिन चाहिँ दुईटा क्लोरिनको परमाणुको बाहिरी सेलमा रहेका इलेक्ट्रोनहरू अक्टेट अवस्थामा पुग्छन् र यो क्याल्सियमले आफूसँग भएको दुईवटा इलेक्ट्रोन बाहिरी सेलमा रहेको दुईवटा इलेक्ट्रोन दुईटा क्लोरिनलाई दिएर फेरि आफू मुनिको अक्टेट अवस्थामा पुग्न जान्छ। यसरी चाहिँ के हुन्छ Cl CaCl यसरी चाहिँ यहाँ के हुन्छ त क्याल्सियम क्लोराइड बन्दाखेरि क्याल्सियम र क्लोरिन तत्त्वहरूको परमाणुहरू बीचमा चाहिँ यस्तो प्रकारको आकर्षण बल बन्ड उत्पन्न हुन्छ। त विद्यार्थी भाइबहिनीहरू तपाईले यो तरिकाले पनि गर्न सक्नुहुन्छ। यो तरिकाले गरिसकेर बुझिसकेपछि यो सुरु गर्न सक्नुहुन्छ। त विद्यार्थी भाइबहिनीहरू अब हामीले रासायनिक बन्डमा अब हामी जान्छौँ कोभ्यालेन्ट बन्ड तर्फ। अब कोभ्यालेन्ट बन्ड भनेको के हो त भन्ने तर्फ हामी जाउँ। कोभ्यालेन्ट बन्ड यो भनेको के हो त भन्दाखेरि यौगिकमा रहेका परमाणुहरू बीच है यौगिकमा रहेका परमाणुहरू बीच इलेक्ट्रोन साझेदारी भई बन्ने बन्धलाई कोभ्यालेन्ट बन्ड भनिन्छ। कोभ्यालेन्ट बन्ड भनिन्छ। कोभ्यालेन्ट बन्डबाट बन्ने यौगिकहरूलाई वा बनेका यौगिकहरू वा पदार्थहरूलाई के भनिन्छ त कोभ्यालेन्ट यौगिक भनिन्छ है। ल अब कोभ्यालेन्ट बन्ड भनेको के रहेछ त भन्दाखेरि कुनै पनि यौगिकहरू बन्दाखेरि त्यो यौगिकका परमाणुहरू बीचमा इलेक्ट्रोनहरू साझेदारी भई बन्ने बन्डलाई कोभ्यालेन्ट बन्ड भनिन्छ। र यो कोभ्यालेन्ट बन्डबाट बनेका यौगिकहरूलाई कोभ्यालेन्ट यौगिकहरू भनिन्छ। र कोभ्यालेन्ट बन्डहरू खास गरी अधातु र अधातुहरू बीच बन्ने गर्दछन्। प्रायःजसो कार्बनयुक्त तत्त्वहरूले अरू तत्त्वहरूसँग रासायनिक प्रतिक्रिया गर्दाखेरि कोभ्यालेन्ट बन्ड बन्ने गर्दछ र कोभ्यालेन्ट यौगिकहरू बन्ने गर्दछन्। जस्तै उदाहरणको लागि जस्तै मिथेन भनेको CH4, इथेन भनेको C2H6 हैन। अनि प्रायःजसो कार्बोहाइड्रेटहरू कार्बनयुक्त स्टार्चहरू ग्लुकोजहरू यिनीहरूमा चाहिँ के हुन्छ त कोभ्यालेन्ट बन्ड बनेको हुन्छ र यिनीहरू कोभ्यालेन्ट यौगिकहरू हुन्। कार्बन डाइअक्साइड पनि भन्न सक्छौँ हामी। HCl मा पनि कोभ्यालेन्ट बन्ड नै बनेको हुन्छ र पानीमा पनि कोभ्यालेन्ट बन्ड नै बनेको हुन्छ है। यिनीहरू चाहिँ एक्सेप्सनल केसहरू हो। अब यिनीहरूमा कार्बन नभए पनि यिनीहरूमा पनि यी बन्डहरू बन्ने गर्दछ। अब हामीले कोभ्यालेन्ट बन्डबाट बनेका
कोभ्यालेन्ट यौगिकहरूका विशेषताहरू के हुन्छन् भनेर सरस्त बुढाको रूपमा लेखौँ है त। कोभ्यालेन्ट बन्ड अधातु र अधातुहरू बीच बन्ने गर्दछ। बीच रासायनिक प्रतिक्रिया हुँदा बन्दछ। यो बन्ड अलिक कमजोर हुन्छ। यसबाट बनेका यौगिकहरूलाई कोभ्यालेन्ट यौगिकहरू भनिन्छ। है। यिनीहरूमा आयन बन्दैनन् तसर्थ यिनीहरू विद्युतका कुचालक हुन्छन्। यानी कि कोभ्यालेन्ट बन्डबाट बनेका कोभ्यालेन्ट यौगिकहरू, कोभ्यालेन्ट बन्ड भने पनि हुन्छ, कोभ्यालेन्ट बन्डबाट बनेका यौगिकहरू हुन्छन्। त्यो कोभ्यालेन्ट बन्डबाट बनेका यौगिकहरू भन्दा पनि हुन्छ। यिनीहरू आयन बन्दैनन् त्यसैले यिनीहरू विद्युतका कुचालक हुन्छन्। यानी कि यिनीहरूबाट बनेका कोभ्यालेन्ट यौगिकहरू विद्युतका कुचालक हुन्छन् भनेर हामीले सम्झिनु पर्ने भयो। त्यसैले चाहिँ अर्को के भन्नु पर्यो भन्दाखेरि यिनीहरूको बन्ड कमजोर हुने हुनाले यिनीहरूलाई चाहिँ तापले छिटै असर गर्छ र यिनीहरूको उम्लने तापक्रम र पग्लने तापक्रम कम हुन्छ है। यिनीहरूमा पग्लने र उम्लने तापक्रम के हुन्छ त कम हुन्छ है। ल अब मैले भनिहालेँ यिनीहरू चाहिँ के हुन्छ अरे यिनीहरूको बन्ड चाहिँ यिनीहरू बिचमा उत्पन्न हुने बन्ड कमजोर हुने हुनाले यिनीहरूलाई तापले छिटै असर गर्छ र छिटै टुक्रिने हुनाले यिनीहरूको पग्लने र उम्लने तापक्रम कम हुन्छ। र अब हामीले चाहिँ यो कोभ्यालेन्ट यौगिकहरूका केही उदाहरणहरू लेख्यौँ। मिथेन, इथेन, प्रोपेन, ब्युटेन, हेक्सेन, नोनेन जस्ता विभिन्न अल्किन र अल्काइन समुदायका ती सबै पदार्थहरू हाइड्रोकार्बनहरू सबै के हुन् त कोभ्यालेन्ट यौगिकहरू हुन्, कोभ्यालेन्ट बन्डबाट बनेका हुन्छन्। ती बाहेक के हुन्छन् त भन्दाखेरि कार्बन डाइअक्साइड, हाइड्रोक्लोरिक एसिड, पानी र अर्को के एमोनिया पनि हो। एमोनिया NH3 एमोनिया पनि के हो त योमा पनि कोभ्यालेन्ट बन्ड नै बनेको हुन्छ, त्यसैले पनि कोभ्यालेन्ट यौगिक नै हो भनिन्छ। त विद्यार्थी भाइ बहिनीहरू अब हामीले हेरौँ यी यौगिकहरूमा कोभ्यालेन्ट बन्ड कसरी बनेको हुन्छ त। ल हेरौँ है त। ल पानीमा कोभ्यालेन्ट बन्ड कसरी बनेको हुन्छ
है त ल यसलाई चाहिँ प्रश्न जस्तै लेखेर तल उत्तर जस्तै लेखौँ हैन। पानीमा चाहिँ के हुन्छ त यहाँ हेर्नुस् पानी चाहिँ दुईवटा हाइड्रोजनको परमाणु र एउटा अक्सिजनको परमाणु मिलेर पानी बनेको हुन्छ। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि बीचमा अक्सिजन हुन्छ हैन, वरपर हाइड्रोजन हुन्छ, दुईवटा हाइड्रोजन। यो हाइड्रोजन कस्तो हुन्छ भन्दाखेरि यो हाइड्रोजनको चित्र बनाउँदाखेरि यो न्युक्लियस भयो मानौँ हैन, यो अक्सिजनको न्युक्लियस भयो मानौँ हैन। यसको बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन छ, एउटा मात्रै इलेक्ट्रोन हुन्छ। यसको बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ, एउटा मात्रै हुन्छ। यसको बाहिरी सेलमा सुरुको सेलमा दुईटा इलेक्ट्रोन अनि दोस्रो सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ। हाइड्रोजनको परमाणु संख्या 1 हो, त्यसैले इलेक्ट्रोन संख्या पनि 1 हो र यसको पहिलो सेल मात्रै हुन्छ, पहिलो सेलमा पनि एउटा मात्रै इलेक्ट्रोन हुन्छ। र अक्सिजनको चाहिँ परमाणु संख्या 6 हो, इलेक्ट्रोन संख्या पनि 6, प्रोटोन संख्या पनि 6 हो, त्यसैले यसको सुरुको सेलमा दुईटा इलेक्ट्रोन जान्छ र दोस्रो सेलमा 1 2 3 4 5 6 6वटा इलेक्ट्रोन जान्छ। र अब यहाँ हेर्दाखेरि के हुन्छ त भन्दाखेरि अक्सिजनलाई बाहिरी सेलमा अक्टेट अवस्थामा पुग्नलाई दुईवटा इलेक्ट्रोनको खाँचो छ हैन। र हाइड्रोजनलाई पनि यो एकवटा प्रत्येक हाइड्रोजनलाई पनि यसो हेर्दाखेरि यसको पहिलो सेलमा त दुईवटा इलेक्ट्रोन अट्नु पर्ने हो, दुईवटा इलेक्ट्रोन अटाउन सक्छ, तर यसको बाहिरी सेलमा एउटा मात्रै इलेक्ट्रोन छ भनेपछि त यसलाई पनि सामान्य यसो सोच्दाखेरि यसलाई पनि डुप्लेट अवस्थामा पुग्नको लागि एकवटा इलेक्ट्रोनको आवश्यकता छ हैन। जसको कारणले गर्दाखेरि अब यो हुन त यहाँबाट चाहिँ पुरै लगेर गर्दा पनि हुन्थ्यो हैन, तर योमा चाहिँ हुँदैन, त्यस्तो हुँदैन। यिनीहरूले चाहिँ यसले पुरै इलेक्ट्रोन दिँदैन, पानी बनाउने केसमा चाहिँ अक्सिजनलाई पुरै इलेक्ट्रोन दिँदैन, हाइड्रोजनले यो पुरै इलेक्ट्रोन दिँदैन। यसले चाहिँ के गर्छ त इलेक्ट्रोनहरू साझेदारी गर्छ। यो कसरी भन्दाखेरि यसलाई चाहिँ यहाँ यसरी देखाउँ। अब यिनीहरूको बिचमा चाहिँ यस्तो यो हाइड्रोजन भयो, यो हाइड्रोजनको यो पहिलो सेल भनौँ, अनि यो अक्सिजन हो, अक्सिजनको यो पहिलो सेल हो। हाइड्रोजनको चाहिँ के हो, यो यो न्युक्लियस हो, अनि यो पहिलो सेल बनाउँ। यसको पनि यहाँ कतिवटा इलेक्ट्रोन देखाइदियो भन्दाखेरि यसरी यसको न्युक्लियसको सुरुको सेलमा त दुईटा इलेक्ट्रोन नै हो यसको हैन, दुईटा इलेक्ट्रोन नै हुन्छ। अब दोस्रो सेलमा यस्तो बनाउँ, त्यसलाई चाहिँ यो ओभरल्याप हुने गरी चाहिँ यस्तो बनाउँ त, ओभरल्याप हुने गरी चाहिँ यस्तो बनाउँ। अनि यहाँ के हुन्छ त भन्दाखेरि एउटा इलेक्ट्रोन यहाँ, एउटा इलेक्ट्रोन यहाँ, एउटा इलेक्ट्रोन यहाँ, एउटा इलेक्ट्रोन यहाँनिर बनाउँ। अनि चाहिँ बाँकी 1 2 3 4 भइहाल्यो, बाँकी दुईटा इलेक्ट्रोन यहाँ बनाउँ। अब यहाँ यो भन्नुपर्छ के हो त भन्दाखेरि यहाँ चाहिँ हाइड्रोजनले पुरै अक्सिजनलाई पुरै इलेक्ट्रोन दिएको छैन, यो हाइड्रोजनले पनि पुरै इलेक्ट्रोन दिएको छैन, र यो अक्सिजनले पनि यो एकवटा हाइड्रोजनबाट एकवटा इलेक्ट्रोन पुरै लिएको छैन हैन। आफूलाई काम लागेको बेलामा चाहिँ लिन्छ र हाइड्रोजनलाई चाहिएको बेलामा हाइड्रोजनलाई पनि दिन्छ। त्यसैले चाहिँ यिनीहरूको बिचमा चाहिँ यो दुईटा इलेक्ट्रोन चाहिँ के छ त साझेदारी छ, साझेदारी भएको छ है। भने यसरी चाहिँ बुझ्न सकिन्छ। यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि पानीमा दुईवटा हाइड्रोजन परमाणु र एउटा अक्सिजन परमाणु रहेका हुन्छन् हैन। यिनीहरू बीच रासायनिक प्रतिक्रिया हुँदा दुईवटा हाइड्रोजनले
अक्सिजन परमाणुबाट एकवटा इलेक्ट्रोन साझेदारी गरी भनौं गरी आफ्ना बाहिरी सेलमा डुप्लेट अवस्था बनाउँछन् हैन। यसैगरी अक्सिजन परमाणुले दुईवटा हाइड्रोजन परमाणुबाट एकवटा इलेक्ट्रोन ले आफ्नो बाहिरी सेलमा अक्टेट अवस्था पुर्याउँछ। यस अवस्थामा हाइड्रोजन र अक्सिजन परमाणुले क्रमशः एकवटा र अक्सिजनले कतिवटा दुईवटा इलेक्ट्रोनहरू साझेदारी गर्दछन् र कोभ्यालेन्ट बन्ड बन्दछ है। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यो हाइड्रोजन र अक्सिजनले चाहिँ पुरै इलेक्ट्रोन लेनदेन गर्दैनन्, यिनीहरूले चाहिँ बीचमा चाहिँ दुईवटा इलेक्ट्रोनहरू साझेदारी गरेर कोभ्यालेन्ट बन्ड बनाउने गर्दछन्। अब यो अक्सिजनले यताको हाइड्रोजनसँग एउटा इलेक्ट्रोन साझेदारी गर्छ र यताको हाइड्रोजनसँग एउटा इलेक्ट्रोन साझेदारी गर्छ। यसैगरी यो हाइड्रोजनले पनि यो अक्सिजनसँग एउटा इलेक्ट्रोन आफूसँग भएको एउटा इलेक्ट्रोन साझेदारी गर्छ र यो हाइड्रोजनले पनि आफूसँग भएको एउटा इलेक्ट्रोन साझेदारी गरेर कोभ्यालेन्ट बन्ड बनाउने गर्दछन् है। अब यसैगरी चाहिँ तपाईहरुलाई अर्को कार्बन डाइअक्साइड ग्यासमा चाहिँ कसरी कोभ्यालेन्ट बन्ड बन्दछ भन्ने कुरा पनि म यहाँ देखाउन गइरहेको छु। ल यहाँ हेरौँ, यसलाई चाहिँ छोटकरीमा लेखौँ। कार्बन डाइअक्साइड ग्यासमा कोभ्यालेन्ट बन्ड कसरी बन्छ त यहाँ हेरौँ। कार्बन डाइअक्साइड भनेको के हो त, एउटा कार्बनको परमाणु र दुईटा अक्सिजनको परमाणु मिलेर बनेको हुन्छ यो पनि हैन। अब हामीलाई थाहा छ कार्बनको बाहिरी सेलमा, अब सबै त्यो परमाणुको पुरै चित्र नबनाऊ, यसको बाहिरी सेलमा रहेका भ्यालेन्स सेलमा रहेका भ्यालेन्स इलेक्ट्रोन भनिन्छ यिनीहरूलाई। भ्यालेन्स सेलमा रहेका भ्यालेन्स इलेक्ट्रोनहरूले नै रासायनिक प्रतिक्रियामा भाग लिने हुन्। त्यसैले हामीले चाहिँ यिनीहरूको बाहिरी सेलमा रहेका इलेक्ट्रोनहरू यानि कि भ्यालेन्स सेलमा रहेका भ्यालेन्स इलेक्ट्रोनहरू मात्रै देखाउँ। यो कार्बनको बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन रहेको हुन्छ, सुरुको सेलमा दुईटा र बाहिरी सेलमा 1 2 3 4 इलेक्ट्रोन रहेको हुन्छ र अक्सिजनको बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन रहेको हुन्छ 1 2 3 4 5 6 हैन। अब यसको पनि 1 2 3 4 5 6 यसरी हुन्छ। अब यहाँ के हुन्छ भन्दाखेरि
यो अक्सिजनको बाहिरी सेलमा अक्टेट अवस्थामा पुग्नलाई दुईटा इलेक्ट्रोनको आवश्यकता छ र यो अक्सिजनको बाहिरी सेलमा पनि अक्टेट अवस्थामा पुग्नलाई दुईवटा इलेक्ट्रोनको आवश्यकता छ। त यसैगरी कार्बन तत्त्वलाई फेरि कार्बन तत्त्वको बाहिरी सेलमा अक्टेट अवस्था पुग्नलाई फेरि कतिवटा इलेक्ट्रोनको आवश्यकता छ त भन्दाखेरि 4वटा इलेक्ट्रोनको आवश्यकता छ। 1 2 3 4 आफैसँग छ, 4वटा इलेक्ट्रोनको आवश्यकता छ। भनेपछि यसले 4वटा इलेक्ट्रोन दिनु र लिनु बराबर हुन्छ। भनेपछि यसले कसरी लिन्छ त? इलेक्ट्रोन कसरी लिन्छ कसरी दिन्छ भन्दाखेरि यता हेर्नुस्, यो अक्सिजनको यहाँ हेर्नुस् 1 2 3 4 5 6 6वटा बाहिरी सेलमा, अनि यो कार्बनको 2टा इलेक्ट्रोन लियो भने के हुन्छ? आफ्नो बाहिरी सेलमा 8वटा इलेक्ट्रोन पुग्छ। यसैगरी यो अक्सिजनले पनि यताबाट 2टा इलेक्ट्रोन लग्यो भने 8वटा अक्टेट अवस्थामा पुग्छ। यसैगरी अब कार्बनले फेरि यो यताबाट 2टा इलेक्ट्रोन यताबाट 2टा इलेक्ट्रोन लग्यो भने के हुन्छ? आफू पनि अक्टेट अवस्थामा पुग्छ। भनेपछि कार्बन र अक्सिजन बीचमा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि 2-2वटा इलेक्ट्रोनहरू 4-4वटा इलेक्ट्रोन भनौँ न त हैन, 1 2 3 4 4-4वटा इलेक्ट्रोनहरू साझेदारी गरेर यस्तो कोभ्यालेन्ट बोन्ड बन्दो रहेछ। हामीलाई यो एउटा यस्तो धर्काले चाहिँ यहाँ 2टा इलेक्ट्रोनहरू छन् भनेर बुझ्नुपर्छ है। यस्तो देखायो भने यहाँ चाहिँ 2टा इलेक्ट्रोन साझेदारी भएका छन् भन्ने कुरा बुझ्नुपर्छ। कुनै तत्त्वले इलेक्ट्रोन दिएको वा लिएको जनाउनलाई फेरि हामीले यस्तरी जनाउँछौँ। यस्तो हो भने फेरि के हुन्छ? एउटा इलेक्ट्रोन यतातिर गयो है, अब यताबाट लियो भने पनि उयो हो, यताकोले दियो यताबाट दियो यताबाट लियो हैन। त्यसैगरी चाहिँ कार्बन डाइअक्साइड ग्यासमा चाहिँ कोभ्यालेन्ट बोन्ड यसरी बनेको हुने रहेछ हैन। यसैगरी एमोनियामा कसरी बन्दो रहेछ त भन्दाखेरि एमोनियामा कसरी बन्छ भन्दाखेरि NH3 मा एउटा नाइट्रोजन र 3वटा हाइड्रोजन मिलेर चाहिँ के बन्छ त? एमोनिया ग्यास बन्छ। अब हाइड्रोजनको इलेक्ट्रोनहरू यसरी देखाउँ, इलेक्ट्रोनहरू सबै एउटै हुन्, तर मैले यहाँ चिन्ह सजिलोको लागि चाहिँ यस्तो बनाएँ। ल, हाइड्रोजनको इलेक्ट्रोनलाई यसरी देखाउँ, यो हाइड्रोजनको पनि एउटा इलेक्ट्रोन छ। अब यो नाइट्रोजनको बाहिरी सेलमा कतिवटा इलेक्ट्रोनहरू हुन्छन् भन्दाखेरि नाइट्रोजनको बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन हुन्छन् त भन्दाखेरि 5वटा इलेक्ट्रोनहरू हुन्छन् हैन। किनभने यसको चाहिँ 7 परमाणु सङ्ख्या 7 हो, इलेक्ट्रोन सङ्ख्या 7 हो। सुरुको सेलमा 2टा इलेक्ट्रोन जान्छन् र बाहिरी सेलमा एउटा इलेक्ट्रोन, 2टा इलेक्ट्रोन, 3टा इलेक्ट्रोन र 4टा इलेक्ट्रोन, 5टा इलेक्ट्रोन यसरी रहेका हुन्छन् हैन। जसको कारणले गर्दाखेरि अब यता हेर्नुस्, यो हाइड्रोजनलाई डुप्लेट अवस्थामा पुग्नलाई यसको एउटा इलेक्ट्रोन लियो, यो हाइड्रोजनले पनि डुप्लेट अवस्थामा पुग्नलाई यसको एउटा हाइड्रोजन लियो, फेरि पनि यस्तो लियो, पुरै लिएको चाहिँ हैन। अब यसले पनि दिन्छ फेरि यो नाइट्रोजनलाई फेरि अक्टेट अवस्थामा पुग्नलाई कतिवटा इलेक्ट्रोनको आवश्यकता छ? 3टा इलेक्ट्रोनको आवश्यकता छ। त्यसैले यो 1 2 र 3वटा हाइड्रोजनबाट एक-एकवटा इलेक्ट्रोन लग्यो भने के हुन्छ? यसको पनि बाहिरी सेलमा अक्टेट अवस्थामा पुग्छ। त्यसैले यो पनि के हो त? NH भनेको यस्तो भयो है। यसरी चाहिँ इलेक्ट्रोनहरू बनेका सही कोभ्यालेन्ट बोन्ड बनेको हुन्छ भनेर हामीले देखाउन सक्छौँ। ल, त यसैगरी अब तपाईहरुले पनि के गर्न सक्नुहुन्छ भन्दाखेरि मिथेनमा मिथेन CH4 इथेन C2H6 मा कोभ्यालेन्ट बोन्ड कसरी बन्छन् सचित्र देखाउनुहोस् भनेर तपाईहरुले पनि प्र्याक्टिसहरु गर्न सक्नुहुन्छ। त विद्यार्थी भाइ बहिनीहरु, आज हामीले खास गरी त रासायनिक बन्डहरुको बारेमा, रासायनिक बन्डहरु पनि इलेक्ट्रोभ्यालेन्ट बन्ड र कोभ्यालेन्ट बन्डको बारेमा अध्ययन गर्यौं। त विद्यार्थी भाइ बहिनीहरुलाई यो भिडियो उपयोगी लाग्यो भने, यो भिडियो तपाईहरुलाई राम्रो लाग्यो भने यो भिडियोलाई सब्स्क्राइब गरिदिनु होला। तपाईहरुले हेरिरहनु भएको भिडियोको छेउमा रातो सब्स्क्राइब लेखेको बटनलाई सब्स्क्राइब गर्नु होला र लाइक गर्नु होला र यसलाई चाहिँ
यसको छेउमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला ताकि नयाँ नयाँ भिडियोहरू आउँदाखेरि तपाईहरुले सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। त आजको लागि बिदा हुन्छु। फेरि यस्ता तपाईहरुलाई उपयोगी नयाँ भिडियोहरू ल्याउने बाचाका साथ आजको लागि बिदा हुन्छु। हस्त नमस्कार।